नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाका विषयगत समितिले बल्ल पाए नेतृत्व, 10 वटै समितिको नेतृत्व निर्विरोध, सभापतिहरूले लिए पद तथा गोपनीयताको शपथ। देशको विकासको प्रक्रिया अगाडि बढाउन गुणात्मक परिवर्तन आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। पुँजीगत खर्च 61.5% सीमित रहनु चिन्ताको विषय भएको भनाई। गौरव घटनाको मुद्दालाई हेग पुर्याउने आम जनता पार्टीका अध्यक्ष शाहको चेतावनी। सत्ता लम्ब्याउन सरकार मुद्दाबाट पछि हटेको आरोप। निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो अघि बढाउन सरकारलाई प्रमुख निर्वाचन आयोगको आग्रह। शासकीय सुधारका लागि निर्वाचन कानुनको सुधार आवश्यक रहेको भनाई। र एसिया कप क्रिकेट खेल्नका लागि राष्ट्रिय क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान प्रस्थान। आफू खेल्नलाई फिट रहेको लामिछानेको भनाई। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतका 10 वटै समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार निर्विरोध निर्वाचित भएका समिति सभापतिहरूलाई सिंहदरबारमा सभामुख देवराज घिमिरेले शपथ खुवाउनु भएको हो। अर्थ समितिको सभापतिमा नेपाली कांग्रेसका सन्तोष सालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादीका राजकिशोर यादव निर्वाचित हुनुभएको छ। त्यस्तै कानून, न्याय तथा मानव अधिकार समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसका आर्जु राणा देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडा निर्वाचित हुनुभएको छ। त्यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेका ऋषिकेश पोखरेलको निर्वाचित हुनुभएको हो भने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि जनमतका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेदवारी दर्ता गर्नुभएकोमा पराजुलीले फिर्ता गरिसकेपछि खान निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिले पूर्णता पाएका हुन्। प्रतिनिधि सभा अन्तर्गतका 10 वटै समितिले आज नेतृत्व पाएको छ। संसदीय समिति गठन भएको 4 महिनापछि आज सबै समितिमा निर्विरोध सभापति चयन भएका छन्। संसद सुरु भएको करिब 8 महिना भइसक्दा पनि दलहरूबीचको भागवण्डाका कारण समितिले नेतृत्व पाउन सकेको थिएन। राजनीतिक दलहरूबीचको समझदारी मार्फत कांग्रेसले 3, एमाले 2, माओवादी, राप्रपा, जसपा, एकीकृत समाजवादी र जनमतले 1-1 समितिमा नेतृत्वको जिम्मेवारी पाएका छन्। यशोदा भण्डारीको रिपोर्ट। संसद सुरु भएको करिब 8 महिना भइसक्दा पनि संसदीय समितिले पूर्णता पाउन नसकेको अवस्थामा सोमबार प्रतिनिधि सभा अन्तर्गतका 10 वटै समितिमा निर्विरोध सभापति चयन भएका छन्। वैशाख 15 गते नै संसदीय समिति गठन भए पनि दलहरूबीचको भागवण्डाका कारण समितिले नेतृत्व पाउन सकेको थिएन। राजनैतिक दलहरूबीचको समझदारी मार्फत कांग्रेसले 3, एमाले 2, माओवादी, राप्रपा, जसपा, एकीकृत समाजवादी र जनमतले 1-1 समितिमा नेतृत्वको जिम्मेवारी पाएका छन्। प्रतिनिधि सभा अन्तर्गतका 10 समितिको नेतृत्वका लागि आइतबार 9 वटा समितिमा एकल र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा 2 जनाको उम्मेदवारी परे पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उम्मेदवारी फिर्ता लिएपछि सबै निर्विरोध भएका हुन्। मधेसी समुदायको प्रतिनिधित्व गर्दै रासोपा जस्तै नयाँ ऊर्जा र लक्ष्य लिएर स्थापना भएको पार्टीलाई समर्थन जनाएको रासोपाको भनाइ छ। हरेक जिल्लामा फरक फरक जात र समुदायहरू बस्ने, मिलेर बस्ने समुदायमा एउटा प्रतिनिधित्व गरेर आउनु भएको अत्यन्त डाइनामिक पर्सन उहाँको अब अघि नै हाम्रो उम्मेदवारज्यूले भनिसक्नु भएको छ। यसैलाई समर्थन गर्दै अब्दुलजीलाई शुभकामना दिँदै म यसको वैधानिकतालाई टेकेर माननीय सभापतिज्यू, मैले 2080
भाद्र 10 गते प्रस्ताव गरेको माननीय श्री गणेश पराजुलीको सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव फिर्ता लिएको जानकारी गर्दछु। उद्योग समितिमा निर्वाचित भएका जनमत पार्टीका सांसद अब्दुल खानले सरकारलाई जनताप्रति जवाफदेही बनाउन र सरकारी पक्षका कमी कमजोरी पत्ता लगाई समितिमा सामूहिक रूपमा काम गर्ने बताएका छन्। मेरो जुन जिम्मेवारी हो सरकारप्रति सरकारलाई जवाफदेही बनाउने, जनताप्रति इमानदार बनाउने, त्यसप्रतिमा चाहिँ अब त्यसको रुट कहाँ रहेछ क्या, समस्या कहाँबाट आइरहेछ, मन्त्रालयबाट हो, मन्त्रीज्यूबाट हो, कर्मचारीज्यूहरूबाट हो, समस्या जहाँबाट आउँछ त्यहाँ चाहिँ ठ्याक्कै बसेर छलफल गरेर अब 2-3 मन्त्रालयको कुरा छ यसमा, अन्तर मन्त्रालयहरूको सम्बन्ध र हाम्रो मान्यज्यूहरूको सुझावको अनुसार चाहिँ हामी अगाडि बढ्ने हो। अर्थ समितिको सभापतिमा काङ्ग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जसपाका राजकिशोर यादव, महिला तथा सामाजिक मामिला समितिमा एमालेका किरण कुमार शाह, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा काङ्ग्रेसकी आर्जु देउवा निर्विरोध निर्वाचित भएका छन्। कृषि समितिमा निर्वाचित भएकी आर्जु देउवाले सरकारले कृषि क्षेत्रलाई दिएको अनुदान र जल, जमिन, जङ्गल, जैविक विविधता र जनतासँगको पारस्परिक सम्बन्धलाई जोगाइराख्न के गर्न सकिन्छ भन्ने बारे समितिले अध्ययन गर्ने बताएकी छन्। जल, जमिन, जङ्गल, हैन, जैविक विविधता र हामी जनता, यो हाम्रो यो 5वटा जको पारस्परिक सम्बन्धलाई कसरी कायम गरेर हाम्रो जीवन स्तर उकास्ने र जुन यो पुरै हाम्रो युवाहरू पलायन भइरहेछन् उनीहरूलाई यही सेक्टरले कसरी रोक्न सक्छ त र यसलाई कसरी हामीले अगाडि बढाउने भन्ने कुराहरूको चाहिँ च्यालेन्जलाई अगाडि अब हामी सबैजना बसेर यसमा छलफल गरेर के गर्ने भने नेपाल सरकारसँग मिलेर काम गर्ने चाहिँ योजना छ। प्रतिनिधि सभा अन्तर्गतको 10वटा समितिमध्ये सार्वजनिक लेखा समितिमा एमालेका ऋषिकेश पोखरेल, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा एकीकृत समाजवादीका भानुभक्त जोशी, राज्य व्यवस्था तथा सुशासन समितिमा काङ्ग्रेसका रामहरि खतिवडा चयन भएका छन्। त्यस्तै पूर्वाधार विकास समिति सभापतिमा राप्रपाका दीपक बहादुर सिंह निर्वाचित भएका छन्। यसअघि सत्तारूढ र प्रमुख प्रतिपक्षबीच सहमति हुँदा संसदको 4थो दल रासपा र 5औं दल राप्रपालाई समिति सभापति नदिने तय भए पनि कोशी प्रदेशमा काङ्ग्रेसको सरकारलाई सहयोग गर्ने सहमतिमा माओवादी केन्द्रले आफ्नो भागमा परेको पूर्वाधार विकास समितिको सभापति राप्रपालाई छोडिदिएको हो। निर्वाचित भएका दीपक सिंहले लामो समयदेखि अड्केर बसेका फाइलहरूलाई समितिमा छलफल गरेर काम गर्ने र सरकारलाई झकझकाउने विषयमा कुनै कसुर बाँकी नराख्ने बताएका छन्। इमानदारीका साथ यो समितिका साथीहरूले पनि जुन हिजोका दिनमा भइरहेको अड्केर वर्षौँ लागिरहेका छ, अब त्यो हुन हामी कुनै पनि हालतमा दिने छैन। समितिले गर्नुपर्ने दायित्व सम्पूर्ण टिम मिलेर हामी गर्छौँ। यस्तै कानुन न्याय तथा मानवाधिकार समितिमा माओवादी केन्द्रकी विमला सुवेदी निर्वाचित भएकी छन्। सरकारलाई आवश्यक निर्देशन दिने, खबरदारी दिने र आवश्यक ठाउँमा सरकारलाई प्रश्न उठाउन समिति सधैँ सक्रिय भएर लाग्ने यस समितिका सदस्यहरूले बताएका छन्। यो समितिलाई दिएको क्षेत्राधिकारभित्र बसेर हामी सरकारलाई आवश्यक निर्देशन दिने, आवश्यक खबरदारी गर्ने र कतिपय ठाउँमा सुधारका लागि आवश्यक प्रश्नहरू पनि गर्नुपर्ने हुन्छ, त्यो पनि गर्ने, त्यो दायित्व निर्वाह गर्न हाम्रो समिति सक्षम हुने गरी हामी काम गर्छौँ। त्यसमा हाम्रो भूमिका रहन्छ। किनभने पार्लियामेन्ट के अरे यो समितिहरू भनेका, संसदीय समितिहरू भनेका मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्टले खेल्न पर्ने भूमिकामा कहीँ कतै पनि नचुक्ने गरी, च्युत नहुने गरी, कमजोर प्रस्तुत रह्यो भन्ने त्यो वातावरण पार्ने गरी हामी काम गर्छौँ। मिनी संसदका रूपमा लिइने प्रतिनिधि सभा अन्तर्गतका सबै समितिले नेतृत्व पाएसँगै अब हरेक समितिले संसदलाई चलायमान ढङ्गबाट अघि बढाउन मद्दत पुग्नेमा सांसदहरू आशावादी देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको आवश्यकता र चाहना अनुसार विकासको प्रक्रिया अगाडि बढाउन गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले परम्परागत तरिकाले मुलुकको आवश्यकता र चाहना अनुसार विकासको प्रक्रिया अगाडि बढ्न नसक्ने भएकाले त्यसमा गुणात्मक परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने जिम्मेवारी केन्द्र सरकारको मात्र नभएर देशकै एजेन्डा भएकाले देश र स्थानीय तहले समेत सुशासन कायम गर्न अभियान चाल्नुपर्ने जिकिर गर्नुभयो। सरकारको पुँजीगत खर्च समग्रमा 61.5% सीमित रहनु,
चिन्ताको विषय भएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसप्रति गम्भीर भएर समाधान निकाल्नुपर्ने बताउनुभयो। विकास निर्माणको कार्यमा उदाहरणीय नतिजा ल्याउने, पुँजीगत खर्च 100% पुर्याउने गरी काम गर्ने प्रधानमन्त्री दाहालले सबैलाई आग्रह गर्नुभयो। विकास आयोजनाहरूलाई राम्रो गर्नेलाई पुरस्कृत र गलत गर्नेलाई दण्डित गर्ने नीति, योजना र कार्यक्रमबाट सुशासन स्थापित गर्दै विकास योजनाको कामलाई तीव्रता दिन सकिने प्रधानमन्त्री दाहालको भनाइरहेको छ। विकास, स्वास्थ्य, शिक्षा लगायतको बेथिति अन्त्य गर्न अन्तिम लडाईँ लड्न लागेको उहाँले बताउनुभयो। नितान्त नयाँ ढङ्गले आजको राष्ट्रको आवश्यकतालाई हेरेर, जनताको आवश्यकतालाई हेरेर ऐन कानुनमा पनि त्यही अनुसार परिवर्तन गरेर अगाडि गइनेछ भनेर मैले त्यहाँ कमिटमेन्ट गरि नै सकेको छु। प्रधानमन्त्री दाहालले कुण्ठा र निराशालाई चिरेर देशमा आशाको नयाँ परिस्थिति निर्माण गर्न सकिने भएकाले यसतर्फ गम्भीर रूपले ध्यान दिन समेत अनुरोध गर्नुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर घटनाको मुद्दालाई हेगसम्म पुर्याउने चेतावनी दिएका छन्। अध्यक्ष शाहले पीडितहरूसँग सहमति गरे पनि सरकार ढल्ने डरले सरकार पछि हटे पनि दोषीहरूलाई कारबाही नभए आफूहरू चुप लागेर नबस्ने बताएका छन्। आज पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले खराब नेताका कारण जनताले दुःख पाइरहेको बताएका छन्। अमृत ढकालको रिपोर्ट। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर घटनाको मुद्दालाई हेगसम्म पुर्याउने चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले पीडितसँग सहमति गरे पनि सरकार ढल्ने डरले गौर हत्याकाण्डको विषयलाई सामसुम पार्न खोजिएको आशंका व्यक्त गरेका छन्। 17 वर्ष अघि भएको गौर हत्याकाण्डको विषयलाई सरकारले सत्तासँग सौदाबाजी गर्न खोजे पनि आफ्नो पार्टी चुप लागेर नबस्ने अध्यक्ष शाहले बताएका छन्। गौर हत्याकाण्ड तपाईहरु सुनिराख्नु भएको छ, 17 वर्ष भइसक्यो। मुद्दा दर्ता छ, मुद्दा दर्ता त दुनियाँले बुझ्छ, मुद्दा दर्ता भइसकेपछि अब प्रोसेसमा जान्छ। 17 वर्ष अगाडि मुद्दा दर्ता छ तर कानुन लाग्दैन। सरकारले भन्छ हामी छानबिन गर्छौँ, तर कुर्सी हलिने भएपछि भन्छ केही दिन रोक्नुपर्छ, यसलाई लटरपटर गर्नुपर्छ, यसलाई केही गर्नु हुँदैन भने यो कानुनको शासन हो, कुर्सीको शासन भन्ने कि कानुनको शासन भन्ने? न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउन सरकार बनेको हो भन्ने प्रश्न आउँछ। यसरी हामी के हेर्छौँ भने यसरी कानुनको शासनको खिले उडाउने काम भइरहेछ। र म फेरि भन्छु गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन, हाम्रो पार्टी चुप लागेर बस्दैन। पीडितहरू यदि नेपालमा न्याय पाउन सकेन भने अन्तर्राष्ट्रिय अदालत हेग जान सक्छ। यो चेतावनी दिन चाहन्छौँ हामी। यो कार्यक्रम मार्फत सरकारलाई भन्न चाहन्छु, तपाईँले कुर्सी प्यारो हो भने नेपाली जनता चुप लागेर बस्दैन, आम जनता पार्टी चुप लागेर बस्दैन। पार्टी केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले खराब व्यक्तिको हातमा देशको शासन सत्ता पुग्दा जनताले दुःख पाएको बताएका छन्। खराब नेताहरूले नेपाली जनताको भविष्य अन्धकार पारेको उनको भनाइ छ। उनले जनताले सही कुराको लागि क्रान्ति गरे पनि नेताहरूले बेइमानी गर्दा देशले दुर्दशा भोग्नु परेको बताएका छन्। नेपाली जनताले गरेको त्यागको संश्लेषण राम्रो भएन, त्यसको सम्बोधन राम्रो भएन, त्यसले आफ्नो स्वार्थमा लगेर इन्ड गरिदियो, हत्या गरिदियो, जसको कारण आज नेपाल विघटनतिर, नेपाल असफलतातिर उन्मुख छ। यसले बुझ्नलाई मैले अर्को भाषामा एउटा उदाहरण भन्न चाहन्छु। एउटा किसान कुखुरा पालेको थिए, एउटा किसानले कुखुरा पालेका थिए, कुखुराले अन्डा दियो चाला दिनको लागि, अर्को कुखुरा डेभलप गर्न मुर्गीले कुखुराले सहयोग गर्यो, कुखुराले केही अन्याय गरेन, उसले चला दिनलाई अन्डा दियो। एउटा कुखुराले अन्डा दियो, किसानले त्यो अन्डाको संरक्षण राम्ररी गरेन, उसको देखरेख राम्रो गरेन, अन्डा बिग्रियो, गन्डा भयो अन्डा। अब गन्डा भएपछि त्यसबाट बच्चा निस्किन्छ। नेपाली समाजमा यही भएको हो। नेपाली जनताले ठुलो त्याग गरे, तर जसको जिम्मा थियो त्यसको रक्षा गर्ने र त्यसको प्रोसेसमा सहयोग गर्ने ती नेताहरू चोर निस्के, बेइमानी गरेर आज देशको यस्तो दुर्दशा पुग्यो। त्यसैले म भन्छु यो नेपाली जनताले बुझ्ने बेला, किन यो व्यवस्था के हो भन्ने प्रश्न आउँछ। कोहीले भन्छ नेपालमा संघीयता ल्याएकै हो, नेपालमा लोकतन्त्र ल्याएकै हो, नेपालमा समानुपातिक ल्याएकै हो। म भन्छु सबैको हत्या गरे, बन्ध्याकरण गरे र गण्डामा परिणत गरिदिए नेताहरू, गद्दारी गरे, धोका दिए। किनकि यस्तो संघीयता, यस्तो लोकतन्त्र दुनियाँमा कहीँ पनि हुँदैन जो नेपालमा भइरहेछ। तपाईँ हेर्नुहुन्छ भने 763वटा सरकार छ,
कुनै पनि सङ्घीय मुलुक विश्वमा छन् 100 भन्दा बढी कि 80 भन्दा बढी छैन कुनै देशमा। सरकार नेपालमा 763 वटा सरकार दुनियाँमा कहीँ छ मलाई देखाउन सक्नुहुन्छ? सीमित नेताहरूले संविधान र कानुनलाई आफू अनुकूल प्रयोग गर्दा उत्पीडित जनताले उन्मुक्ति पाउन नसकेको उनले बताएका छन्। जनताले आफ्नो अधिकारका लागि बारम्बार व्यवस्था परिवर्तनको आन्दोलनमा सहभागी भए पनि त्यसले सार्थकता पाउन नसकेको उनको भनाइ छ। कार्यक्रममा अध्यक्ष शाहले नेपालमा लागू भएको सङ्घीय व्यवस्थामाथि समेत प्रश्न उठाएका छन्। नेपाल जम्मा 3 करोड जनसङ्ख्या भएको सानो देश, त्यहाँ 763 वटा सरकार हुन्छ। राज्यको त्यहाँ कानुन बनाउने तह हुन्छ। 3 तह दुनियाँ कुनै सङ्घीय देशमा 3 तहको सरकार छैन। 3 तह हुँदैन कुनै पनि सङ्घीय मुलुकमा, तर नेपालमा छ। तमासा बनाइएको छ। हरेक प्रणालीले, हरेक सिस्टमलाई, हरेक विचारधाराको यहाँ गण्ड बनाउने काम, हत्या गर्ने काम, विचित्र खिचडी बनाउने काम भएको छ। तपाईँ कहीँ पनि यति आयोगहरू सुन्नुभएको छ? नेपालमा जति आयोगहरू छ, संवैधानिक आयोग सुन्नुभएको छ? अधिकार छैन, काम छैन, आयोग छ। कहीँ पनि दुनियाँमा त्यस्तो छैन। कहीँ पनि समानुपातिक अधिकार शासक जातिले पाउँदैन। कुनै पनि देशमा शासक जातिले आरक्षण पाउँदैन, तर नेपालमा शासक जातिको लागि आरक्षण बनाइयो। दुनियाँमा नभएका कामहरू जो नेपालमा गरियो, गलत कामहरू गरियो, जो उपलब्धिहरू थिए नेपाली जनताले पवित्र आत्माले जो उपलब्धि गरेका थिए त्यसको हत्या गर्ने काम, त्यसलाई गण्डा बनाउने काम, त्यसलाई बिगाड्ने काम गर्यौँ, जसको कारण यो व्यवस्था गन्हाइरहेछ। अध्यक्ष शाहले वर्तमान सरकारले संविधान र कानुनको खिल्ली उडाएको बताएका छन्। भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन तस्करी प्रकरणमा ठूला नेताहरूलाई जोगाएको भन्दै उनले आपत्ति जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकार समक्ष पेश गरिएको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो अघि बढाउन आग्रह गर्नुभएको छ। निर्वाचन आयोग र नेपाल कानुन समाजले सोमबार काठमाडौँमा सञ्चारकर्मीसँग गरेको छलफलमा थपलियाले निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदामा आम बहस गरी छिटो सदनबाट पारित गराउन आग्रह गर्नुभएको हो। उहाँले मुलुकको शासकीय सुधारका लागि निर्वाचन कानुनको सुधार अपरिहार्य भएको स्पष्ट पार्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधान र कानुनविदहरूले दिएको सुझावलाई पनि समेट्ने प्रयास गरेको र सदाचारयुक्त निर्वाचनका लागि राजनैतिक दलहरूसँग लिखित रूपमा नै सुझाव सहितको प्रतिबद्धता लिएको बताउनुभयो। त्यस्तै नयाँ कानुनमा विश्वमा रहेको निर्वाचन सम्बन्धी राम्रा अभ्यासहरूलाई समावेश गरेको उहाँले बताउनुभयो। थपलियाले मतदाता नामावलीमा दोहोरोपना हटाउने, सच्याउनु पर्ने लगायतका विषयहरू जुनसुकै अवस्थामा पनि गर्न सकिने व्यवस्था गरिएको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन सम्बन्धी कानुनमा नै निर्वाचनको मिति तोकिने भएकाले निर्वाचनको अन्योलता अब हट्ने विश्वास व्यक्त गर्नुभयो। यो स्थानीय तहको निर्वाचन के आयोगले भनेकै नीतिमा हुनुपर्ने हो अथवा केही आदि यी सबैको एकमुष्ट जवाब अब निर्वाचनको मिति कानुनमा नै तोकिन्छ र यो कानुनले भनेको मितिमा हुन्छ। अबको 5 वर्षपछिको निर्वाचन कहिले हुन्छ भने हामी यी जान्ने गरी यो व्यवस्था गरिएको हुन्छ। तपाईँले विश्वका मैले धेरै देशको त कुरा नगरौँ, अमेरिकाको राष्ट्रपतिको चुनाव कहिले हुन्छ भन्दा सामान्य ज्ञानमा लेखिने हामीले रट्नुपर्ने, हाम्रो चुनाव चाहिँ कहिले हुन्छ भन्दा कहिले हो भन्नुपर्ने। निर्वाचन आयोगले एकीकृत निर्वाचन कानुनको विधेयक गत असार 18 गते निर्णय गरी गृह मन्त्रालय समक्ष पेश गरेको थियो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका लागि छिट्टै जग्गा खोजेर नयाँ भवन बनाएर सेवा सञ्चालन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार केन्द्रको अनुगमनपछि स्वास्थ्य मन्त्री बस्नेतले उपयुक्त भवनको अभावमा केन्द्रले प्रदान गर्ने सेवा विस्तार हुन नसकेकोले जग्गा खोजेर त्यहाँ तत्काल नयाँ भवन बनाएर सेवा विस्तार गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले बिरामीहरूलाई प्रदान गरिरहेको सेवा र मृगौला तथा कलेजो प्रत्यारोपणमा गरिरहेको उल्लेखनीय कामको तुलनामा राज्यले गरेको लगानी न्यून भएकाले लगानी बढाउन पनि आफू सकारात्मक रहेको जिकिर गर्नुभयो। उहाँले केन्द्रको सेवा सुविधा विस्तार गर्दै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन पनि आफूले पहल गर्ने बताउनुभयो। गरिरहेको छ तर यो अप्रुभ भइरहेको छ र विशेष गरी आज हामीले घुम्ने क्रममा अब कतिपय टहराहरूमा अथवा कोठाहरूमा पानी चुहिएर अहिले खाली गरेर राखेको पनि हामीले देख्यौँ
र डाक्टर साहबको र मेरो चाहिँ अब केही दिन पहिलादेखि नै कुरा भइरहेको छ। तपाईँहरू पनि जग्गा खोज्न थाल्नुहोस्, हामी पनि हेर्छौँ र चाँडोभन्दा चाँडो यो केन्द्रको लागि जग्गा छनौट र व्यवस्थापन गरेर भवन निर्माणको प्रक्रिया अगाडि बढ्नुपर्छ। यसका लागि नेपाल सरकारले गर्नुपर्ने कुरा गर्नै पर्छ। त्यसमा आवश्यकता पर्यो भने हामीले अरू विदेशी डोनरहरूको पनि उड्न थाल्यो भने त्यहाँ पनि हामीले लाग्नुपर्छ। त्यस कारणले म चाहिँ यो सेवाको गुणस्तरीय कामका प्रति म प्रभावित मान्छे हुँ र नेपाल सरकार स्वास्थ्य मन्त्रालय प्रभावित छ र सामान्य प्रधानमन्त्रीज्यूले पनि केही समय अगाडि यो केन्द्रको विषयमा केही कुराहरू बोल्नु भएको कुरा पनि मैले सुने। म अब यो विषयमा सामान्य प्रधानमन्त्री लगायत क्याबिनेटमा पनि यो कुरा आफ्नो राख्छु। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले कम्तीमा पनि 30 रोपनी जग्गा उपलब्ध भई नयाँ भवन बनाएर तत्कालका लागि सेवा विस्तार गर्न सकिने जानकारी गराउनु भएको थियो। केन्द्रले स्थापनाको एक दशकमा 1106 वटा मृगौला प्रत्यारोपण र 13 वटा कलेजोको सफल प्रत्यारोपण गरिसकेको उहाँले बताउनुभयो। सगरमाथा समाचारमा पालो विश्रामपछि नेपाली कांग्रेसले बीपी साहित्य महोत्सव आयोजना गर्ने 3 दिने साहित्य महोत्सवमा साहित्यका विभिन्न विधाको प्रस्तुति रहने। अन्तरिक्षमा रहँदा अन्तरिक्ष यात्रीहरूको स्वास्थ्य गम्भीर बन्न सक्ने वैज्ञानिकहरूको खुलासा। शून्य गुरुत्व बलका कारण शारीरिक समस्या उत्पन्न हुने दावी। र एसिया कप क्रिकेट खेल्नका लागि राष्ट्रिय क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान प्रस्थान। आफू खेल्नलाई फिट रहेको लामिछानेको भनाइ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले जननायक विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा बीपी साहित्य महोत्सव आयोजना गर्ने भएको छ। सोमबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले जननायक बीपी कोइरालाको 110औं जन्म जयन्तीलाई बीपी साहित्य महोत्सवका रूपमा मनाउने जानकारी गराएको हो। भाद्र 24लाई नेपाली कांग्रेसले हरेक वर्ष बीपी जन्म जयन्तीका रूपमा मनाउँदै आएको छ। बीपी साहित्य महोत्सव भाद्र 24, 25 र 26 गते पार्टी कार्यालयमा आयोजना गरिने कांग्रेस सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिनुभयो। साहित्य महोत्सवमा मनोविश्लेषणात्मक साहित्य र व्यक्तिशक्त साहित्यमा पर्यावरण, समय र सबाल्टर्न, नेपालको मातृभाषा साहित्य, बीपीका आख्यानमा नारी लगायतका विषयमा बहस हुने उहाँले बताउनुभयो। 3 भाद्र 24लाई नेपाली कांग्रेस पार्टीले हरेक वर्ष बीपी जयन्तीका रूपमा मनाउँदै आएको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादका क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान नेपाली राजनीतिक इतिहासमा अजर र अमर रहेको छ। आजको राजनीतिक परिवेशमा समेत बीपी कोइरालाका बीपी विचारको महत्त्व उत्तिकै सान्दर्भिक छ। विश्वेश्वर प्रसाद कोइरालाका नामले नेपाली साहित्य आकाशमा पनि उहाँ शीर्ष स्थानमा हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको 2080 साउन 2 देखि 10 गते सम्पन्न बैठकले 110औं बीपी जन्म जयन्तीको अवसरमा बीपी साहित्य महोत्सव 2080 आयोजना गर्ने निर्णय गरेको छ। महोत्सव अन्तर्गत कविता साँझ, गजल साँझ, साङ्गीतिक साँझ, चित्रकला प्रदर्शनी, वृत्तचित्र प्रदर्शनी र ऐतिहासिक फोटो प्रदर्शनी हुने विश्वकर्माले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिका नवनिर्वाचित सभापति मेमला सुवेदीले संक्रमण न्याय सम्बन्धी कानून छिट्टै समितिबाट पास हुने बताउनु भएको छ। समितिको सभापतिमा निर्विरोध निर्वाचित भएपछि सोमबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति सुवेदीले बेपत्ता पारिएका व्यक्ति छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक छिट्टै पारित हुने बताउनु भएको हो। विधेयक पारित गर्नका लागि सबै दलहरूले साथ र सहयोग गर्ने उहाँले बताउनुभयो। अब समितिले पनि पूर्णता नपाइसकेको कारणले पनि अलिकति ढिला भएको हो
र अब चाहिँ समितिले पूर्णता पाइसकेपछि सरकारले पनि यसलाई चाहिँ समितिले गरेका निर्णयहरूको कार्यान्वयनको निम्ति गम्भीरतापूर्वकै ध्यान दिनेछ भन्ने विश्वास मैले लिएको छु र त्यसको चाहिँ कार्यान्वयन गराउनको निम्ति हाम्रो तर्फबाट हामी एकदमै धेरै पहल गर्नेछौँ। यो विधेयकलाई पास गराउनको निम्ति समितिले चाहिँ एकदमै छिटोभन्दा छिटो पास गराउनको निम्ति हामी पहल लाग्छौँ र मलाई विश्वास छ पास हुन्छ। समितिको सबैको साथ सहयोगबाट चाहिँ यो पास हुन्छ भन्ने मलाई विश्वास छ। त्यस्तै उहाँले समितिले दिएका निर्देशनहरूको कार्यान्वयनका लागि सरकार गम्भीर हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसीसी विरुद्ध बोल्नेलाई चुनावमा हटाउने ग्रान्ड डिजाइन गरिएको र त्यसको शिकार आफू भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले सोमबार काठमाडौँमा आयोजना गरेको एमसीसी परियोजना कार्यान्वयन विरुद्ध बृहत अन्तर्क्रिया कार्यक्रममा खनालले तत्कालीन समयमा आफू एकजना मात्रै सदनमा उभिएर एमसीसीको विरोध गरेको र त्यसैका कारण चुनावमा हटाउने ग्रान्ड डिजाइन गरिए पनि अहिले आफूलाई कुनै पश्चाताप नरहेको बताउनु भएको हो। सदनबाट एमसीसी पास गर्नु इतिहासको दुर्भाग्यपूर्ण क्षण भएको उहाँले बताउनुभयो। खनालले उक्त सम्झौता संविधान र कानूनभन्दा माथि रहेको भन्दै यस्तो कुनै पनि मान्न जरुरी नरहेको जिकिर गर्नुभयो। गरेका छौं, अब खारेज हुन्छ त? खारेज गर्न जस्तो तपाईलाई थाहै छ, त्यो संसदमा अनुमोदन गरिरहँदा म एकजना मात्रै व्यक्ति हुँ जसले उभिएर यो राष्ट्रघात हो, यो नगरौं भनेर बोल्ने मान्छे म एकजना मात्रै। न मेरो पार्टीले बोल्न सक्यो, न अरू कुनै वाम भन्ने मान्छेहरूले त्यहाँ मुख बाउन सके, कसैले बोल्न सकेन। साम्राज्यवादका सामु नतमस्तक भएर त्यसलाई अनुमोदन गर्ने काम गरियो। यो नेपाली इतिहासको अत्यन्त दुर्भाग्यपूर्ण क्षण हो त्यो। त्यसो हुनाले अब हामीले त्यसलाई अगाडि बढाउनको लागि सडकबाट अगाडि जानुको त विकल्प छैन नै। उहाँले मुलुकको हित बेपरि रहेका सम्झौताको विरुद्ध डटेर लड्नुपर्ने बताउनुभयो। नयाँ आर्थिक वर्षको 1 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2080-81 को पहिलो महिना साउनमा 55,000 जनाले श्रम स्वीकृति लिएका छन्, जबकि अघिल्लो आर्थिक वर्षमा 61,000 जनाले श्रम स्वीकृति लिएको थियो, जुन संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा 6,000ले कम हो। मेनुका लम्सालको रिपोर्ट। अघिल्लो आर्थिक वर्ष 2079-80 को सुरुदेखि लगातार बढेको श्रम स्वीकृति लिनेको संख्या चालू आर्थिक वर्षमा घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2080-81 को पहिलो महिना साउनमा श्रम स्वीकृति लिनेको संख्या घटेको हो। गत आर्थिक वर्षको पहिलो महिना साउनमा भने श्रम स्वीकृति लिएर विदेशिनीको संख्या 61,630 रहेको थियो। वैदेशिक रोजगार विभागका अनुसार चालू आर्थिक वर्षको पहिलो महिना साउनमा 55,575 जनाले श्रम स्वीकृति लिएका छन्, जुन संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा 6,000ले कमी हो। गत वर्षको तथ्याङ्क हेर्ने हो भने समग्रमा करिब 7,71,000 नेपाली नागरिकहरू वैदेशिक रोजगारीमा जानुभएको तथ्याङ्क हामीसँग प्राप्त भएको छ। त्यसैको आधारमा संख्या क्रमशः यो वर्ष पनि जाने संख्या आइराखेको छ, तर तुलनात्मक रूपमा 1 महिनालाई मात्रै हेर्ने हो भने झन्डै 55,000 को संख्यामा अहिले श्रम स्वीकृति लिनुभएको छ। यो महिनालाई मात्रै आकलन गर्ने हो भने श्रम स्वीकृति लिने नागरिकहरूको संख्या थोरै घटेको जस्तो देखिन्छ। गत आर्थिक वर्षमा श्रम स्वीकृति लिएर विदेश जाने श्रमिकको संख्या 7,71,000 पुगेको थियो। गत आर्थिक वर्षको सुरुदेखि नै श्रम स्वीकृति लिनेको संख्या उल्लेख्य बढेको थियो। आर्थिक वर्ष 2078-79 मा कोरोनाका कारण अधिकांश नागरिक वैदेशिक रोजगारमा जान पाएनन्। गत वर्ष कोरोनाको हर कम भएसँगै वैदेशिक रोजगारमा जानेको संख्या उल्लेख्य बढेको विभागको भनाइ छ। विभागका अनुसार चाडपर्व नजिकै गर्दा संख्या कम भएको हो। नयाँ तथा पुराना
श्रम स्वीकृति लिनेहरू चाडपर्व मनाएर जाने योजनामा हुने गरेकाले दशैं तिहारपछि यो संख्या बढ्ने विभागको भनाइ छ। के देखियो भने धेरै संख्यामा श्रमिकहरू बिदामा दशैं तिहारमा आउने गर्नुहुन्छ, त्यसपछि फेरि जानुहुन्छ एउटा कारण। अर्को चाहिँ जो नयाँ जानुहुन्छ उहाँहरू पनि चाडपर्व मनाएर जाने हुँदाखेरि अलि मङ्सिर पुसदेखि चाहिँ त्यो संख्या अलि हाई हुने देखिन्छ। अहिले घटेकै भन्दा त्यत्रो उल्लेख्य घटेको त होइन, झन्डै 50,000 को हाराहारीमा महिनामा श्रम स्वीकृति लिनुभयो भने पनि वर्षमा 6 लाखको श्रम स्वीकृति हुने देखिन्छ। गत वर्ष झन्डै 7.5 लाखको स्थितिमा छ र यो संख्या अहिले ग्रेजुअल्ली बढ्छ भन्ने हाम्रो बुझाइ हो। विभागका अनुसार अहिले रोजगारका लागि मलेसिया, युरोप लगायतका देशहरू जाने श्रमिकको संख्या धेरै छ। देशमा रोजगारीका अवसर कम हुनु, श्रम स्वीकृति सेवा पूर्ण अनलाइन हुनु जस्ता कारणले श्रम स्वीकृति लिनेको संख्या बढेको विभागको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अन्तरिक्षमा रहँदा अन्तरिक्ष यात्रीहरूको स्वास्थ्य गम्भीर बन्न सक्ने वैज्ञानिकहरूको खुलासा। शून्य गुरुत्व बलका कारण शारीरिक समस्या उत्पन्न हुने दावी। र एसिया कप क्रिकेट खेल्नका लागि राष्ट्रिय क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान प्रस्थान। आफू खेल्नलाई फिट रहेको लामिछानेको भनाइ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार परिसूचक नेप्से सोमबार सामान्य बढेको छ। जलविद्युत उत्पादनमूलक तथा प्रशोधन, लघुवित्त र अन्य समूह घटे पनि बैंक, विकास बैंक, वित्त, होटल तथा पर्यटन लगानी, बीमा, म्युचुअल फन्ड, निर्जीवन बीमा र व्यापार समूह बढेपछि समग्र बजार परिसूचक सकारात्मक बनेको हो। नेप्से सोमबार 5.09 अङ्कले बढेर 1998.48 अङ्कमा उक्लिएको छ। कारोबार समयमा 2009 अङ्कसम्म पुगेको परिसूचक बजार बन्द हुँदा 2000 अङ्क कट्न सकेन। सोमबार 118 कम्पनीका लगानीकर्ताले कमाउँदा 97 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। कुथेली, बुखरी, इस्मल हाइड्रो पावरको शेयर मूल्यमा आज पनि सकारात्मक सर्किट लागेको छ। त्यसमै लक्ष्मी, सनराइज बैंक, सिटी होटल, म्यादी हाइड्रो पावर र माछापुच्छ्रे बैंक पनि बढी बढ्ने कम्पनीमा परेका छन्। बजार बढ्दा पनि स्वाभिमान लघुवित्त, मनोकामना स्मार्ट लघुवित्त, मिरमिरे लघुवित्त लगायतका कम्पनीका लगानीकर्ताले बढी गुमाएका छन्। सोमबार 279 कम्पनीको 36,70,731 किता शेयर 98 करोड 86 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। यो रकम आइतबारको तुलनामा थोरै हो। आइतबार 1 अर्ब 23 करोडको कारोबार भएको थियो। आइतबार नेप्से 20.54 अङ्कले घटेको थियो। कोशी प्रदेश आजदेखि बजेट शून्यतामा गएको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले अध्यादेशबाट ल्याएको बजेट कार्यान्वयनमा नआएपछि शून्यतामा गएको हो। बजेट कार्यान्वयन गर्नुपर्ने अवधि हिजो सकिएको छ। हिजोसम्म प्रदेश सभाबाट पारित भई त्यो अध्यादेश प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पठाइनुपर्ने थियो। तर वर्तमान प्रदेश सरकारले बजेट अधिवेशन अन्त्य गरिसकेको छ। संविधानमा अवस्थाबारे परिकल्पना नगरिए पनि कोशी प्रदेशको राजनैतिक परिस्थितिका कारण यस्तो स्थिति उत्पन्न भएको हो। गएको जेठ 32 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अध्यादेश मार्फत बजेट ल्याउनु भएको थियो। प्रतिस्थापन विधेयक ल्याएर सदनबाट बजेट पारित गर्ने सरकारको योजना थियो। तर मुख्यमन्त्री उद्धव थापाले प्रदेशसभाको सभाध्यक्ष गर्नुभएका कारण सांसद इस्राइल मन्सुरी समेतको मत जोडेर भदौ 4 गते विश्वासको
बहुमत लिएपछि कार्की रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्चले दीर्घकालीन महत्त्व राख्ने निर्णय नगर्न पुनः आदेश दिएपछि अध्यादेश मार्फत नै बजेट ल्याउने तयारीमा रहेको सरकार निर्णयविहीन भएको छ। बजेट शून्यतामा गएपछि प्रदेशभर कर उठाउन समस्या भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नाडा अटोमोबाइल्सको 2023 आयोजना गर्ने भएको छ। 15औं संस्करणको नाडा अटो शो भदौ 26 देखि 31 सम्म आयोजना हुने भएको हो। उक्त शोमा सवारी साधन, पाठपूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरकारवाला सहभागिता रहनेछन्। बजारमा आर्थिक सुस्तताका बावजुद प्रदर्शनीमा विभिन्न अटोमोबाइल कम्पनीहरूको उत्साहजनक सहभागिताले केही हदसम्म अर्थतन्त्र चलायमान बनाउन यस किसिमको व्यापारिक गतिविधिको योगदानलाई प्रस्तुत पार्ने नाडाले जनाएको छ। चाडपर्वको नजिकिँदा आयोजना हुन गइरहेको प्रदर्शनीले अटो व्यवसायी, ग्राहक, गाडी प्रेमी र अटोमोबाइलसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न सबैलाई उत्साहपूर्वक सहभागी गराउने आयोजकले विश्वास लिएको छ। प्रत्येक वर्ष नाडा अटो शोमा सहभागी संस्था तथा अवलोकनकर्ताको चाप बढ्दै गइरहेको सन्दर्भमा प्रदर्शनीले सवारी साधनलाई विलासिता मात्र नभई आम सर्वसाधारणको जीविकोपार्जनका लागि चाहिने अत्यावश्यक साधनको रूपमा चित्रण गर्न सहयोग पुग्ने आयोजनाले जनाएको छ। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचारको। एसिया कप खेल्नका लागि क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान प्रस्थान गरेका छन्। बलात्कारको मुद्दा झेलिरहेको सन्दीप लामिछाने आज बिहान पाकिस्तान प्रस्थान गरेका हुन्। मुद्दाको पेशी आउँदो आइतबार रहेका कारण लामिछाने नेपाली टोलीसँग पाकिस्तान जान पाएका थिएनन्। तर मुद्दा आइतबार हेर्न नभ्याइने भन्दै भदौ 21 गतिको पेशी तोकिएपछि लामिछाने एसिया कपका लागि पाकिस्तान गएका हुन्। यमुना सापकोटाको रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिमले करिब 3 दशकदेखि देख्दै आएको सपना अब पूरा हुने भएको छ। सन् 1996 मा अन्तर्राष्ट्रिय क्रिकेट यात्रा सुरु गरेको नेपालले विश्व क्रिकेटका 2 टेस्ट राष्ट्रिय अर्थात् भारत र पाकिस्तान टोली विरुद्ध खेल्ने अवसर पाएको थिएन। तर पहिलो पटक सहभागिता जनाउन लागेको एसिया कपमा नेपालले भारत र पाकिस्तान विरुद्धका खेल खेल्नेछ। सो खेलको तयारीका लागि नेपाली टोली अगस्त 23 तारिकमा पाकिस्तान प्रस्थान गरेको थियो। तर क्रिकेटर सन्दीप लामिछाने भने मुद्दाको पेशी आइतबार रहेका कारण जान पाएका थिएनन्। यता अदालतले भदौ 21 गतेलाई पेशी छाडेपछि लामिछाने सोमबार पाकिस्तान प्रस्थान गरेका छन्। उनलाई त्रिभुवन विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले विदाय गरेका थिए। पाकिस्तान जानु अघि सन्दीपले एसिया कपमा राम्रो प्रदर्शन गर्ने बताएका छन्। साथै आफूले पनि राम्रो अभ्यास गरेको बताउँदै आफू खेल्नलाई फिट रहेको पनि उनको दाबी छ। पाकिस्तानमा पनि एउटा प्र्याक्टिस म्याच हो नि, एकदमै निकै उत्कृष्ट गेम खेलेको थियो नेपालले र अब भनौँ न अब म पनि यहाँ आफ्नो तर्फबाट सेल्फ प्र्याक्टिस जसरी पनि हुन सक्थ्यो म गर्न जसरी पनि भ्याउन सकिरहेको थिएँ। मैले आई वाज ट्राइङ माई बेस्ट त्यसमा र एकदम फिट छु, खेल्नको लागि रेडी पनि छु र एकदम आशा छ कि हामी यो एसिया कपमा एकदम धेरै राम्रो गर्नेछौँ। अन्तर्राष्ट्रिय प्रतियोगितामा 15 सदस्यीय टोली हुने भए पनि एसिया कपको लागि 17 सदस्यीय टोलीले खेल्न पाउने व्यवस्था एसियन क्रिकेट काउन्सिलले गरेको छ। रोहित पौडेलको नेतृत्व रहेको टोलीमा 3 नयाँ खेलाडी किशोर महतो, श्याम ढकाल र सन्दीप जोरालाई स्थान दिएको छ। यस्तै प्रारम्भिक जोडीमा कुशल भुटेल र आसिफ शेख रहेका छन् भने आसिफ शेखले विकेट किपिङ पनि गर्नेछन्। मध्यक्रममा अर्जुन साउद, रोहित पौडेल, भीम सार्की, कुशल मल्ल, सन्दीप जोरा, आसिफ शेख हुनेछन्। साथै अलराउन्डरको रूपमा दिपेन्द्र सिंह ऐरी र गुलचङ झा रहेका छन् भने बलिङमा सोमपाल कामे, करण केसी, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, प्रतीश जीसी, श्याम ढकाल र किशोर महतो हुने भएका छन्। यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले एसिया कप खेल्नु आफैमा ऐतिहासिक रहेको भन्दै एसिया कपमा नेपालले राम्रो नतिजा निकाल्ने उनको आशा छ। आज सिङ्गो देशले सन्दीपमाथि जसरी भरोसा गरेको छ र त्यो भरोसा
सन्दीपबाट पुरा हुनेछ, प्राप्त हुनेछ भन्नेमा म विश्वास पनि व्यक्त गर्न चाहन्छु र सिङ्गो नेपाली क्रिकेट टिमलाई आफ्नो उत्कृष्ट प्रदर्शनका लागि शुभकामना पनि दिन चाहन्छु। पछिल्लो समय एकपछि अर्को प्रतियोगितामा लगातार प्रभावकारी प्रदर्शन गर्दै आएको टोलीमाथि पुनः नयाँ चुनौती थपिएको छ। तसर्थ नेपाली टोलीले सो चुनौतीको सामना गर्न अभ्यासलाई तीव्रता दिनुका साथै मानसिक तथा शारीरिक क्षमता वृद्धि गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। नेपाली क्रिकेट टोलीले एकपछि अर्को गर्दै लगातार राम्रो प्रदर्शन गरिरहेको छ, तर उनीहरूका लागि आवश्यक सेवा सुविधाहरू सरकारले उपलब्ध गराउन सकेको छैन। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, नेपाली खेल क्षेत्र सुधार गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। अब नेपालको खेल क्षेत्र सुधार गर्नको लागि उनीहरूको अब एउटा पारिश्रमिक कुरा आउँछ। पहिला कुरा उनलाई अब बस्ने एउटा जस्तै डडेलधुराको एउटा खेलाडी आयो भने काठमाडौँमा कोठामा बस्नुपर्छ, उसलाई बस्ने व्यवस्था छैन, केही छैन। उसलाई राम्रोसँग गऱ्यो भने त आज क्रिकेटमा आज कति राम्रो एउटा भइरहेछ नि, यस्तै राम्रो हुन्छ। अब जस्तै खेलाडीहरूलाई चाहिँ अलिकति त्यो सन्तोषजनक चाहिँ सरकारबाट चाहिँ सुविधा भइरहेको छैन जस्तो लाग्छ मलाई। अहिले सरकारले खासै प्राथमिकता खेल क्षेत्रलाई दिएको छैन, त्यहाँ प्राथमिकता दिन पर्यो। के भन्छ, खेल्नलाई केही पनि छैन नि त अहिले खासै भने। एउटा रङ्गशाला छ है, तर एउटा छ, बट त्योभन्दा धेरै प्राथमिकता दिन पर्यो। दिनलाई अब सरकारको ध्यान त्यहाँतिर जान पर्यो कि त्यो गर्नलाई के गर्नु पर्यो भनेर, किनकि सरकारले ध्यानै दिँदैन अहिले, प्रायः अहिले अलिअलि भइरह, तर पनि त्यहाँभन्दा अझै ध्यान जाओस् भन्ने। सरकारहरूले प्राथमिकतामा दिएर खेलाडीहरूलाई राम्रो सेवा सुविधा दिनुपर्छ। खेल्ने ठाउँहरू चाहिँ बढाइदिनु पर्यो, अनि खेलाडीहरूलाई चाहिँ फेसिलिटी दिनु पर्यो। अनि त्यही हो, अब डेली प्र्याक्टिस चाहिँ हुनु पर्यो। अब खेलाडीहरूको लागि चाहिँ अलिक धेरै मात्रामा प्र्याक्टिस गराउनुपर्छ, अलिकति हेर्नु पर्यो, सबैको बाहिरतिर पनि हेर्नु पर्यो। त्यो अनुसार अब नेपालमा पनि गर्न सक्ने एउटा क्षमता ल्याउन सक्नु पर्यो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाका विषयगत समितिले बल्ल पाए नेतृत्व, 10वटै समितिको नेतृत्व निर्विरोध, सभापतिहरूले लिए पद तथा गोपनीयताको शपथ। देशको विकासको प्रक्रिया अगाडि बढाउन गुणात्मक परिवर्तन आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। पुँजीगत खर्च 61.5% सीमित रहनु चिन्ताको विषय भएको भनाई। गौरव घटनाको मुद्दालाई हेक पुर्याउने आम जनता पार्टीका अध्यक्ष शाहको चेतावनी, सत्ता लम्ब्याउन सरकार मुद्दाबाट पछि हटेको आरोप। निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो अघि बढाउन सरकारलाई प्रमुख निर्वाचन आयोगको आग्रह। शासकीय सुधारका लागि निर्वाचन कानुनको सुधार आवश्यक रहेको भनाई। र एसिया कप क्रिकेट खेल्नका लागि राष्ट्रिय क्रिकेटर सन्दीप लामिछाने पाकिस्तान प्रस्थान, आफू खेल्नलाई फिट रहेको लामिछानेको भनाई। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।